इलाइब्रेरी कनेक्शन गर्नको लागि सबभन्दा पहिला कम्प्युटरमा भएको मोजिला फायरफक्स अथवा क्रोम खोल्नु पर्यो, गुगल क्रोम अथवा यहाँनेरि माइक्रोसफ्टको माइक्रोसफ्ट एज अथवा इन्टरनेट एक्सप्लोरर जुनसुकै खोले पनि हुन्छ, ब्राउजरहरू जुनसुकै खोले पनि हुन्छ। अनि यहाँनेरि माथि सर्च गर्ने ठाउँमा चाहिँ इलाइब्रेरीको आइपी एड्रेस हान्नु पऱ्यो। वान अब जस्तै हाम्रो यहाँनेरिको इलाइब्रेरीको आइपी एड्रेस चाहिँ 192.168.1.100 छ। यसलाई चाहिँ यसरी हान्ने बित्तिकै तपाईँको चाहिँ इलाइब्रेरी खुल्छ, इलाइब्रेरी खोल्यो अब आफूलाई जुन सेक्सनमा जान मन लाग्यो त्यो सेक्सनमा जाने। अब अङ्ग्रेजी भाषा क्रियाकलाप भनेर भनिरहेको छ यसमा, फन विथ इङ्ग्लिस चाहिँ यहाँनेरि हाउ टु प्ले भनेर भनिरहेको छ यसमा। यसो क्लिक गर्ने बित्तिकै यो के हो, यो टेडी ड्रेसर्स भनेर भनिरहेछ, करेक्ट भनेर भनिरहेछ। यो चाहिँ नि गेमहरू यो बच्चाहरूको लागि भयो। अनि त्यसपछि विकिपिडिया छ, विकिपिडिया भिडियो सामग्री भन्ने छ अर्को, तपाईँको ग्रेड 10 साइन्स मेटेरियल्स युज इन डेली लाइफ भनेर रहेछ यसमा। अनि अर्को इपास भन्ने छ, अनि अर्को चाहिँ नि डिक्सनेरी भन्ने छ। यहाँनेरि चाहिँ तपाईँको जुनसुकै वर्ड हाने पनि आउँछ होला, एपिपिएलई एप्पल भनेर हानु, वाट इज एप्पल, एप्पल रेड एप्पल भनेर यसरी आउँछ। यो चाहिँ डिक्सनेरी भयो तपाईँको चाहिँ इलाइब्रेरी चाहिँ तपाईँको किताबलाई चाहिँ अब डिजिटल फर्ममा खोल्न सकिने भयो क्या।